यस्तो बवाल भइरहेछ नि माया कसम वाह क्या बवाल होना है यार ये कैसे है सो हेलो नमस्ते गाइज होप यु आर फाइन वेलकम टु द न्यू एपिसोड होइन म चाहिँ आज धेरै दिनपछि भ्लग गरिरहेको छु एकदम नयाँ फ्रेस तरिकाले अनि लगभग 10-15 दिनपछि भ्लग गरिरहेको छु होइन अनि म चाहिँ आज यो ठिक यस्तो बिच बाटोमा छु त्यहाँभन्दा ब्याकको माथिको बाटो चाहिँ अब सब हिलो थियो नि त सो मैले खिच्न पाइनँ त्यति बेला चाहिँ पानी पनि परेको थियो अनि फोनबाट खिच्ने कुरो भएन नि त त्यो पानी सानी यताउता फेरि पानी पऱ्यो भने अर्को जुना लाग्छ त्यो मैले खिचिनँ अब यहाँदेखि तल कस्तो बाटो छ म यहाँदेखि तल चुत्रोनीको हाइवेमा निस्केर अनि त्यो बाटो बेनी जाने काम छ मेरो चाहिँ आफ्टर लङ टाइम धेरै पछि हो म चाहिँ अब बेनी बजार जाँदैछु होइन हेरौँ कस्तो भएछ बाटो चाहिँ सो त्यही नै भन्न चाहन्छु गाइज सो भिडियोमा नयाँ छ लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु होला गरेर अब आई नो मोस्ट अफ द पिपुल सब्सक्राइब गर्नुहुन्न होइन आई नो क्लियरली सो त्यही नै हो यस्तो हिलो भइसकेको छ माया कसम यार त्यही नि अब जान्छु होइन मैले माइक हालेको छैन आज चाहिँ माइक युज गरेको छैन हेलमेटमा माइक हाल्छु मेरो यतापट्टिको पनि हराएछ क्या माया कसम मेरो हेलमेटभित्रको कपास रुइहाल्छ कि के भन्छ त्यो पनि खोज्नु छ किन्नु छ अनि त्यसपछि जानु छ टक्क गाइज सो त्यही नै हो फेरि बाटोमा भेटौँला नि जस्तो बाई गाइज बाई अलराइट गाइज माइक चेक आवाज राम्रै आएको छ होला धेरै बजी माइक हालेर छु हेलमेटमा हक्कर सेटअप गरेँ होइन अब म चाहिँ हिँडिसकेँ बेनीतिर हाम्रो प्यारो बेनी कस्तो हेलमेटमा चाहिँ एकतिरको रुई नभएर चाहिँ कस्तो अनकम्फर्टेबल भइरहेछ अनि बाटो देख्न सक्नुहुन्छ यस्तो बवाल भइरहेछ नि माया कसम देख्न सक्नुहुन्छ कि यस्तो कडा भयो पानीले सब बगाएको छ क्या ढुङ्गासुङ्गा माटो जति सब बगाएर ढुङ्गा मात्रै राखेको छ होइन अघि त झन् यस्तो हिलो थियो मैले देखाउन पाइनँ सरी होइन त्यसको लागि चाहिँ डह्रो हिलो थियो नि सायद हिलो छ्यापेर जानुपर्छ बिस्तारै ओहो गाडिदिएको पछाडि टायर त औडा गाडिन्छ त यार मैले त्यहाँ चाहिँ मेरो चाहिँ खुट्टा धुनु छ यार म त्यहाँ एकछिन रोकेर खुट्टा धुन्छु अनि त्यसपछि फेरि भेटौँला नि त यस्तो हिलो भइएछ के भन्नु क्यान बाटो त्यस्तै छ अब बाटोको खराबीलाई केही भन्न सकिँदैन मनसुन बर्खाको टाइम हो अहिले बर्खाको सिजन यस्तो भइसक्यो पाइन्टमा आएको छ अलि अघि लगेर धुनु पानीले पखाल्नु पर्छ कि यार म यताबाट जाने हो लौ न हो कसरी जाने हो क्लच ल्याउने हिँड्ने नि त त्यसरी तपाईँहरूलाई देखाउन मैले यस्तो गरेको किनभने चाहिँ अब तपाईँले यस्तरी बटारेर एकैचोटि थ्रोटल दिएर स्पिड जानुभयो भने झ्याप्प क्लच ल्याउने हो भने झन् स्पिड जान्छ क्या बाइक त्यही भएर क्लच नल्याइकन बिस्तारै ब्रेकिङ थिच्नु होला होइन अनि त्यसपछि कुरा हुन्छ क्लच ल्याउने नल्याउने भन्ने यहाँ पनि यस्तो अप्ठ्यारो छ बाटो वाइल्ड छ नि वाइल्ड अन्त यताबाट जानुपर्छ क्या यसो गरेर ल गयो छिर्यो के गर्नु यहाँको आजकल बाटो यस्तै हुन्छ टाइमै यही हो अहिले यस्तो नभएको कहिले हुन्छ बाटो यस्तो होइन त्यही नै हो गाइज एउटा अन्डरको टायर छ नि त पछाडि त्यही भएर अलि गाह्रो गर्छ कि यो ढुङ्गाहरूमा हिँड्न चाहिँ यस्तो ठाउँमा चाहिँ अलि चिप्लिन्छ भन्ने कुरो नत्र मेरो पेट चाहिँ लास्टै दुख्यो यार किन धेरै पछि यसरी हिँड्ने भएर कि खाजा बित्तिकै हिँड्ने भएर क्रस गरिदिउँ लेट्स क्रस ओए ल साला एकतिर जान्छ त बे
म कहाँ आएँ मलाई नै थाहा छैन होइन। अनि जस कहाँ आएँ भन्दा एकपटक म पहिला यहाँ यसो हिलोमा अड्केको थिएँ कि यस्तो आपत परेको थियो नि सुरुमा मलाई जब चलाउनु नआउँदाखेरि। त्यो टाइममा चाहिँ म यहाँ यो ठाउँमा हो कि यो ठाउँ छ नि यो ठाउँमा चाहिँ यस्तो आपत पर्थ्यो उकालोमा। त्यसपछि एकजना दाजु आउनुभयो अनि हेल्प गर्नुभयो नि त, त्यसपछि म गएको। नत्र त माया कसम मलाई त एकदम टफ थियो त्यो टाइम सम्झिँदा नि हाँसो उठ्छ यार। सुरुको टाइममा जस यही बाटो हो। अब यहाँदेखि चाहिँ 5 मिनट चाहिँ तपाईँहरूले अफरोडिङ देखाऊँ भनेर चाहिँ मैले अब भ्लग सुरु गरेको ठाउँदेखि चाहिँ होइन। त्यसपछि त फेरि पुरा अनरोड छ नि त, फुल अनरोड हो। त्यसपछि त यस्तो बबाल बनाएको छ अहिले जस अरू नभए पनि जस अलिअलि त्यति पिच गर्ने विकास चाहिँ गरेछ कि कति 1925 समथिङ कति किलोमिटर चाहिँ वर्षमा म्याग्दीले वर्षमा 25 किलोमिटर चाहिँ कति उके पिच गर्यो खतरा काम भन्दै न्युज हालिरहेको थियो। अब त्यस्तै के कुरा गर्ने। ओहो सेट अलराइट। फेरि अब हिँडेको अवस्था। ओ माई गड ओत्तेरी यस्तो देख्नुहोस् हेर्नुहोस्, यस्तो गल्ती नगरौँ है त। अगाडिको ब्रेक पनि लाउने, यता क्लच पनि लिने, स्टार्ट अफ, यस्तो मिस्टेक कहिले नगरौँ गाइस। मैले तपाईँहरूलाई सिकाइरहेको छु। फर्स्टली तपाईँले के गर्नुपर्छ भनेपछि अन गर्नु पऱ्यो, किल स्विच अन, स्टार्ट अन। अनि त्यसपछि तपाईँहरूको ब्रेक चाहिँ यता हुनु नै पर्छ क्या। यो पछाडि रियर ब्रेक छ नि त्यसमा चाहिँ तपाईँको एउटा खुट्टा हुनैपर्छ। बरु यताको झार्नुहोस् केही छैन, तर यताको चाहिँ हुनु पऱ्यो क्या। यदि सडनली तपाईँहरूको चिप्ल्यो भने स्पिड गयो भने तपाईँहरूले गर्नु त पऱ्यो नि त, ब्रेक त लाउनु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ तपाईँहरूले यताको ब्रेक थिच्नु होला। यस्तो ठाउँबाट हाल्दा चाहिँ कि पछाडिको टायर यहाँ छ क्या। ओ माई गड यस्तो छ कि ठाउँ यार। त्यही नि म बिस्तारै लग्छु कि यहाँबाट मैले ब्रेक लगायो भने तल खस्छ क्या टायर। खस्यो तर म ओह्राल्छु फेरि केही छैन, ठिकै छ होइन। झऱ्यो त झऱ्यो, यस्तो ठाउँबाट झरिरहेछ केही छैन। अब एउटा क्यामेराम्यान भइदिएन कि मेरो मसँग यार, नत्र त यत्रो स्किड खाइ हिँड्छ। नत्र त जोस् बवाल हुन्थ्यो जोस् भ्लग चाहिँ। जोस् एउटा क्यामेराम्यानको कमी भयो भनौँ। एक्लै आइरहेको छु आज म, त्यही भएर नि हो। तर अब बिस्तारै गइन्छ भन्ने थाहा छ होइन। ओहो यहाँ त बाटो त रहन्छ नि। म कताबाट जाऊँ, यताबाट जानुपर्छ म। थोरै क्रस फायर खाल्टा हाल्ने हाइवेमा हिँड्ने बाइक यार। यस्तो ठाउँमा हाल्दा त भर्खरै बिग्रिहाल्छ नि केटा हो। यस्तोमा हालिदिने होइन नि त, न टायर चेन्ज छ न के छ, फुल स्टक। अनि यस्तो बाइक यसरी हालेर हुन्छ दबाबाध्य चाहिँ यस्तो ठाउँमा हालेर हुन्छ। जस यस्तो ठाउँमा आयो भने चाहिँ यस्तो बवाल लाग्छ नि त मलाई। त्यही नै हो, 1 ह्यान्ड च्यालेन्ज गर्ने र यहाँ 1 ह्यान्डेड। ओ हुँदैन त बे, जस यहाँ नि पहिराले भेटाउनु लागेछ यार। ओ कुखुरो भ्लग यस्तो बुट्ट गर्दै जान्छ र हौ। कुखुरा खेत रोपाइ सकिसकेछ। अब भ्याइन लाग्यो लगभग खेत रोप्ने टाइम पनि। खेत रोपेर भ्याइसँग हाम्रोतिर पनि भ्याइसक्यो होइन। हाम्रो त झन् जमाना भ्याएको हो। जुन जमानामा भ्याइदिएको रोपेर, त्यही पनि अरूको भनेको अरूको कुरा गरिरहेको होइन। यही गुनाटा हालिदिउँ म। प्योर कुनबाटै हो क्या म फेरि। लास्ट पेट दुख्यो यार, तर किन हो मेरो औडा पेट दुखेछ यार। अब सबसे अप्ठ्यारो छ कि के हो, म अस्ति नआउने बेला त अप्ठ्यारो थियो, अहिले कस्तो छ। लेट्स चेक दिस आउट।
इङ्ग्लिस बोल्न पनि कस्तो झुक्किएको यार म त्यसरी जिब्रो स्लिप भयो क्या मेरो त्यही भएर लेट्स चेक दिस आउट होइन यही हो अब ओहो बाटो त कसम बवाल बनाएको छ त यो तलको हाइवे त दामी बना रहेछ त यार बाटो त डह्रो हो क्या यस एनएस यही हो कडा अफरोडिङ छ माथिदेखि पहिरहेको छ पुरै बाटो साटो पुला जस्तो छ होइन त्यही नै अब बिस्तारै बिस्तारै ब्रेक लाउँदै जानुपर्छ ब्रेक छ त अनि गाठो लोटिन्छ ढुक्क लडिन्छ नि त गाइज होइन कन्ट्रोलिङ हुनु पऱ्यो क्या जे होला कन्ट्रोलिङ हुनु पऱ्यो त्यसपछि त के यस्तो त के हो र त्यसै उडाइन्छ यस्तो त हो कि नै टक्क यबाट त्यहाँ सेकेन्ड छ यबाट चाहिँ चित्रेन गइन्छ होइन गाइज त्यस बाटो चाहिँ उता दामी बनाएर चाहिँ यता त उस्तै रहेछ फेरि उता मात्रै रहेछ गाइज ऊ बनाएको